पार्टी भित्रैबाट विरोध र कार्यकर्ताको व्यापक आलोचनापछि नेकपा नेता वामदेव गौतमद्वारा काठमाडौँ 7बाट उपनिर्वाचन लड्ने योजना तत्कालका लागि स्थगित। निर्वाचनमा सहभागी हुने वातावरण नबनेको निष्कर्ष। प्रदेश सरकार मातहतका कार्यालय व्यवस्थापनमा ढिलाइ हुँदा दशैंको मुखमा हजारौं कर्मचारी तलब भत्ता पाउनबाट वञ्चित। प्रदेश 3 को भौतिक पूर्वाधार मन्त्रालयका कर्मचारीले 3 महिनाको तलब पाएनन्। नेपाली सेनाभित्र भ्रष्टाचार मौलाएको भन्दै प्रधान सेनापति थापाबाट नियन्त्रणका लागि सहयोगको अपील। संविधान विरोधी र विखण्डनकारीलाई नियन्त्रण गर्न सेना तयार रहेको भनाई। साउदी पत्रकार जमाल इस्तानबुल स्थित कन्सुलेट कार्यालयबाट बाहिरिएको पुष्टि गर्न साउदी अरबलाई टर्कीको आग्रह। र आइसिसी विश्वकप 2020 क्रिकेटको एसियाली सब रिजनल छनौटको अन्तिम खेलमा नेपाल र सिंगापुर बीच प्रतिस्पर्धा हुँदै विजेताले उपाधि जित्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाका नेता वामदेव गौतम काठमाडौँ 7मा उपनिर्वाचन मार्फत चुनाव जितेर सांसद बन्ने योजनाबाट तत्कालका लागि पछि हट्नु भएको छ। पार्टीभित्रैको तीव्र विरोध र क्षेत्रका स्थानीय नेता तथा सर्वसाधारणबाट समेत व्यापक आलोचना भएपछि गौतम तत्कालका लागि पछि हट्नु भएको हो। उहाँले हिजो स्थानीय नेताहरूलाई आफू तत्कालका लागि सांसद बन्ने योजनाबाट पछि हटेको सन्देश पठाउनु भएको छ। स्थानीय जनमत र पार्टीभित्रको अवस्था लगायतको कारण देखाउँदै उहाँले तत्काल सांसद बन्ने दिशामा नलाग्ने उल्लेख गरेको स्थानीय नेताले जानकारी दिए। गौतमको भनाई उद्धृत गर्दै काठमाडौँ 7का ती नेताले भने, अहिलेको परिस्थिति र प्रतिक्रिया सुन्दा निर्वाचनमा सहभागी हुने जस्तो वातावरण देखिएन। स्थानीय नेता र काठमाडौँबाट निर्वाचित प्रदेशसभाका सांसदहरूले हिजो गौतमलाई भेटेर छलफल गर्न खोजेका थिए, तर भेट्नका लागि आग्रह गर्नेलाई उहाँले तत्काल आफू त्यहाँ चुनाव लड्न नआउने जानकारी गराउनु भएको थियो। तर गौतमकै विषयमा हिजो काठमाडौँका प्रदेशसभा सदस्यहरूको भेला भएको थियो। भेलामा तत्कालीन एमाले र माओवादी केन्द्रबाट निर्वाचित सबै प्रदेशसभा सदस्य उपस्थित थिए। काठमाडौँ 7मा प्रदेशमा निर्वाचित प्रकाश श्रेष्ठले भन्नुभयो, हामीले अहिले स्थानीय वस्तुस्थिति बुझ्दा चुनाव गर्ने जस्तो देखिएको छैन। यही अवस्थाबारे पार्टी केन्द्रलाई जानकारी गराउनेछौं। चुनावको 1 वर्ष नहुँदै उपचुनाव गर्नु जनमतको पनि विपक्ष हुने क्षेत्र श्रेष्ठको भनाइ छ। पूर्व एमाले र माओवादी केन्द्रको बिहीबारे बसेको जिल्ला कमिटिको बैठकले पनि चुनावको अवस्था नरहेको ठहर गरेको थियो। राजीनामा दिने मनस्थिति बनाएका सांसद मानन्धरलाई आफ्नो निर्णय सच्याउन उनीहरूले सुझाव दिएका छन्। प्रदेश सरकार मातहतका कार्यालय व्यवस्थापनमा ढिलाइ हुँदा दशैंको मुखमा हजारौं कर्मचारीले तलब भत्ता पाउन सकेका छैनन्। सबैजसो प्रदेशमा साउन नेता कर्मचारीले तलब नपाएको गुनासो छ। विकास विभागकै 700 कर्मचारीले तलब पाएका छैनन्। प्रदेश नम्बर 3 को भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत जिल्ला तहका सयौं कर्मचारीले 3 महिना यताको तलब र दशैं खर्च पाउन बाँकी छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सिन्धुपाल्चोकका प्रमुख प्रकाश अधिकारीले कामकाज र बजेटको अख्तियार नै नआएको बताउनुभयो। उहाँले भन्नुभयो, दशैंमा समेत तलब नपाउँदा कर्मचारीलाई निकै समस्या परेको छ। सबैजसो प्रदेशमा कार्यालय प्रमुखहरूले दैनिक कामको अख्तियारी पाएका छैनन्। यसैकारण उनीहरूले आफू र मातहतका कर्मचारीलाई तलब खुवाउन नसकेका हुन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाभित्र भ्रष्टाचार मौलाएको बताउनु भएको छ। सैनिक मुख्यालयमा हिजो आयोजित दशैं तिहार तथा छठको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आफ्नो एक्लो प्रयासले सेनाको भ्रष्टाचार रोक्न कठिन रहेको भन्दै सबैबाट सहयोग अपेक्षा गर्नुभयो। सेनामा भर्ना छनौटका बेला आर्थिक चलखेल हुने गरेको जनगुनासो बढेको भन्दै उहाँले यस्तो विकृति जरैदेखि उखाल्नुपर्ने बताउनुभयो। नेपाली सेना संविधान विरोधी र विखण्डनवादी तत्त्वहरूका गतिविधिबाट उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सूक्ष्म रूपमा निहालेर निरन्तर मूल्याङ्कन गरिरहेको छ र त्यो राष्ट्रिय सेनाको धर्म पनि हो, अर्थात् जिम्मेवारी पनि हो। राजनीतिक माध्यम नै आन्तरिक द्वन्द्व समाधानको सही विकल्प हो, तर राष्ट्रसँग अन्य विकल्पहरू पनि रहेका हुन्छन् भन्ने पक्षलाई बिर्सन मिल्दैन। संविधानले सुम्पेको जिम्मेवारी पूरा गरी राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता सुनिश्चित गर्नु नेपाली सेनाको परम कर्तव्य हो, तर त्यो नेपाली सेनाको एकल प्रयासबाट मात्र सम्भव छैन भन्ने विषय मैले यसअघि पनि राखिसकेको छु। सेनाभित्र नातावाद र कृपावाद मौलाएको गुनासो पनि आफूले सुनेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सेनाभित्र भ्रष्टाचार छ,
छैन भनेर म भन्दिनँ। यसलाई नियन्त्रण गर्न नागरिक समाज, सञ्चार जगत सबैको सहयोग चाहिन्छ। एकै दिनमा भ्रष्टाचार निमिट्यान्न गर्न सकिँदैन। यसका लागि लामो प्रयास चाहिन्छ। म तयार छु। सेनाभित्र रहेका विकृति र विसङ्गति न्यूनीकरण गर्न आफूले कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले त्यसका लागि काम सुरु गरिसकेको दावी गर्नुभयो। सेनाबाट हुनसक्ने अपारदर्शिता सम्बन्धी प्रश्नको भने सेनाले पनि जवाफ दिनै पर्ने हुन्छ। नेपाली सेनालाई प्राप्त हुने बजेट र मातहतमा विनियोजन गरिने बजेटको अधिकतम सदुपयोग गरी प्रभावकारी कार्यान्वयन गर्न पारदर्शी प्रयोगमा विशेष जोड दिइनेछ। यसका लागि सम्बन्धित कमान्डर तथा लेखा उत्तरदायीहरूलाई जवाफदेही बनाउनका लागि नेपाली सेना आर्थिक निर्देशिका 2075 तयार भई लागू हुने क्रममा रहेको छ। यसमा मैले शून्य सहनशीलताको नीति लिएको छु। यसका लागि प्रभावकारी अनुगमन संयन्त्रको विकास हुने क्रममा रहेको छ। वन र वन्यजन्तु जोगाउने कि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने विषयमा विज्ञहरूबीच मत बाँझिएपछि त्यसको निर्क्युल गर्न पूर्व प्रधानमन्त्री माधव नेपाल नेतृत्वको संसदीय उपसमिति निजगढको स्थलगत भ्रमणमा जाने भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि वन फडानी गर्दा पर्ने प्रभावका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको हिजो बसेको बैठकले कार्तिक 4 गते स्थलगत अध्ययनमा जाने निर्णय गरेको हो। प्रदेश सरकारले ल्याएको प्रदेश सञ्चार व्यवस्थापन सम्बन्धी विधेयक संविधान एवं प्रेस तथा अभिव्यक्ति विरोधी भएको भन्दै संशोधन दर्ता गरिएको छ। सत्तापक्षका सांसद प्रेमबहादुर पुलामी, प्रतिपक्षी कांग्रेसका सांसद छिरिङ दोर्जे लामा, प्रभात तामाङ, नरोत्तम वैद्य, पुकार महर्जन र विवेकशील साझा पार्टीका रमेश पौड्यालले विधेयकका विभिन्न दफा उपदफामा संशोधन दर्ता गराएका हुन्। कांग्रेस र विवेकशील साझा पार्टीका सांसदले दर्ता गराएको संशोधनमा दफा 26 को प्रतिबन्धात्मक वाक्यांश सबै हटाउन प्रस्ताव गरिएको छ। सबै प्रतिबन्धात्मक वाक्यांशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा संघीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, राज्यद्रोह, गाली, बेइज्जती तथा अदालतको अवहेलना हुने वा अपराध गर्न निरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा व्यक्तिले नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यको प्रमाणित भएमा त्यस्ता पत्र पत्रिकालाई मनासिब प्रतिबन्ध लगाउन बाधा परेको मानिने छैन भन्ने उल्लेख छ। दफा 4 पूरा हटाउन प्रस्ताव गरिएको छ। दफा 4 मा कसैले पनि ऐन बमोजिम इजाजत पत्र नलिई कुनै पनि कार्यक्रम प्रसारण गर्न नहुने उल्लेख छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका नजिकै जंगलमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। प्रहरीले हिजो पत्रकार सम्मेलन गरी देवदहकी 16 वर्षीय बालिकामाथि चिनेकै समूहले गत मंगलबार जबरजस्ती करनी गरेको जनाएको हो। प्रहरीले बलात्कारमा 4 जना संलग्न रहेको उल्लेख गरेको छ। चिनेकै युवकले घुम्न जाने भन्दै बुटवल बोलाएर साँझ फर्किने बेलामा शिवनगर जंगलमा लगेर जबरजस्ती करनी गरेको युवतीले बताएकी छिन्। सुरुमा एक युवकले लगेर गए पनि पछि 3 जना आएर बलात्कार गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। इलाका प्रहरीले बलात्कार आरोपमा देवदह 10 का उदय थापा र बुटवल 7 का कृष्ण थापालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उदय काठको काम गर्छन्, कृष्ण भने गाडीका स्टाफ हुन्। दुवैले बलात्कार स्वीकार गरेको र अन्य 2 आरोपीको खोजी भइरहेको प्रहरी उपरीक्षक हृदय थापाले बताउनुभयो। यसैबीच मोरङको पथरी शनिश्चरी नगरपालिकामा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। साथीको जन्मदिनमा जाँदा 13 वर्षीय किशोरी बलात्कृत भएकी हुन्। जन्मदिनमा बोलाएकी साथीकै सहयोगमा बलात्कार भएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। प्रहरीले बलात्कार आरोपमा पीडितकी साथी लगायत 3 जनालाई नियन्त्रणमा पनि लिएको छ। पथरी शनिश्चरीमा अरूको संरक्षणमा बस्दै आएकी किशोरीलाई मंगलबार साथीले जन्मदिनको अवसरमा बोलाएको प्रहरी निरीक्षक कमल बजगाईले बताउनुभयो। उहाँले भन्नुभयो, कक्षा 6 मा अध्ययनरत किशोरी साथीको जन्मदिन मनाउन उनको घर पुगेपछि गाउँबाट टाढा जंगलमा रहेको मन्दिरमा पूजा गर्न गएका थिए। मन्दिरमा पूजा गरी जन्मदिन मनाउने क्रममा किशोरीलाई घरेलु मदिरा खुवाएर दुवै जनाले बलात्कार गरेको जाहेरी संरक्षकले दिएका छन्। बलात्कार आरोपमा पीडितकी साथी 15 वर्षीय किशोरी पथरी शनिश्चरी 1 की 22 वर्षीय मनोज राई र वडा नम्बर
9 का 23 वर्षीय राजकुमार माझीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल पत्रकार महासङ्घले सञ्चारकर्मीको न्यूनतम तलब पारिश्रमिक निर्धारण समितिको सिफारिसभन्दा कम वृद्धि गरिएकोमा आपत्ति जनाएको छ। समितिले श्रमजीवी पत्रकारको पारिश्रमिक 50% बढाउन सिफारिस गरे पनि सरकारले 25% मात्र बढाएको थियो। महासङ्घद्वारा जारी विज्ञप्तिमा भनिएको छ, महासङ्घ श्रमजीवी पत्रकार मिडिया सञ्चालक र सरकारी पक्ष समेत रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 29,500 बनाउन गरेको सिफारिस लत्याउँदै 24,500 रुपियाँ मात्र बनाउने सरकारको निर्णयप्रति महासङ्घ दुःख व्यक्त गर्दछ। महासङ्घले समितिको सिफारिस अनुसार न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न सरकारसित माग गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको सफ्टवेयर बारम्बार बिग्रिएपछि अध्यागमन अधिकारीहरूले रेकर्ड नै नराखी यात्रीलाई प्रस्थान अनुमति दिएका छन्। गत सोमबार दिउँसो 1 बजे करिब 1 घण्टासम्म नेपालबाट विदेश जाने यात्रीको रेकर्ड राख्ने एमए सफ्टवेयरले काम गरेको थिएन। यात्रीको लामो लाइनमा रहेका बेला अचानक PRM अर्थात् पासपोर्ट रिडेबल मेसिन मार्फत एमए सफ्टवेयरमा डाटा एन्ट्री गर्ने काम बन्द भएको थियो। यात्रीको चाप र त्यही बेला सफ्टवेयरमा खराबी आएपछि अध्यागमन अधिकारीले सामान्य जाँच र पासपोर्ट पढेर प्रस्थान अनुमति दिएका थिए। एक अध्यागमन अधिकृतका अनुसार सफ्टवेयर बारम्बार ह्याङ हुने समस्या नौलो होइन। उनका अनुसार हरेक साता कुनै न कुनै समय सफ्टवेयरले काम गर्न छोड्छ। प्राविधिक समस्याका कारण यस्तो बेला नेपालबाट विदेश जाने यात्रीको जानकारी राख्न नसकिने ती अधिकारी बताउँछन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक सहसचिव रामचन्द्र खण्डेल वन तथा वातावरण मन्त्रालयको अनुमति नलिई 1 दर्जनभन्दा बढी विशेषज्ञ लिएर भारत भ्रमणमा जानुभएको छ। भ्रमण स्वीकृत गराएर मात्र जानुपर्ने व्यवस्था भएको पनि उहाँको भ्रमणबारे मन्त्रालयले जानकारी नभएको मन्त्रालयका प्रवक्ता सहसचिव सिन्धु प्रसाद ढुङ्गानाले बताउनुभयो। प्रवक्ता ढुङ्गानाले कान्तिपुरसँग भन्नुभयो, त्यसको प्रतिनिधित्व गर्दै जाने विषय गम्भीर भएकाले भ्रमण मनोनयन स्वीकृत हुनुपर्ने हो, त्यसो गरेको देखिएन। त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयले एक्सन लिन्छ। स्थानीय स्तरमा हुने जुनसुकै सीमावर्ती बैठकमा भाग लिन भारतीय पक्षका अधिकारीले केन्द्र सरकारसँग अनुमति लिने गरेको प्रसङ्ग राख्दै ढुङ्गानाले यता भने आफू खुसी विदेश भ्रमण हुनु दुःखद रहेको बताउनुभयो। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको भेजाइनल स्वाब र त्यसबाट निकालिएको DNA नमुना यथास्थितिमा राख्न राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरीलाई निर्देशन दिएको छ। आयोगका कार्यवाहक अध्यक्ष प्रकाश वस्ती सहितका पदाधिकारीले बिहिबार फोरेन्सिक विज्ञ डाक्टर हरिहर वस्ती र राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका DNA विज्ञ डाक्टर दिनेश झासँग छलफल गरेपछि प्रहरीलाई यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन समितिले आफ्नो कामलाई प्रभावकारी बनाउन क्यालेन्डर तयार पारेको छ। समितिले सदन नबसे पनि कुन विषयमा कहिले छलफल गर्ने भनी क्यालेन्डर बनाएको हो। अहिलेलाई माघ मसान्तसम्मको क्यालेन्डर तयार पारिएको समिति सभापति परशुराम मेघी गुरुङले बताउनुभयो। समितिले मङ्सिरसम्मको कार्ययोजना बनाएको छ। दशैं तिहारको बीचमा ऐन र नेपाल पक्ष राष्ट्र भएका सन्धि सम्झौताको सूची सङ्कलन गर्ने समितिको योजना छ। दशैं तिहारमा सङ्कलित विवरण कार्तिक मसान्तसम्म वर्गीकरण र प्राथमिकीकरण गरिँदैछ। पहिलो साता राष्ट्रिय स्तरको कार्यशाला आयोजना गर्न लागि सभापति गुरुङले बताउनुभयो। लोपोन्मुख कोसुन्डा जातिको संगठित संस्था नेपाल कोसुन्डा विकास समिति 2 वर्षदेखि नवीकरण भएको छैन। सरकारबाट सहयोग नपाएकाले सामुदायिक उत्थानका गतिविधि सञ्चालन गर्न नसकिएको अध्यक्ष धनबहादुर कोसुन्डा बताउँछन्। अर्को लोपोन्मुख जाति राजीको संस्थाले पनि गत वर्षदेखि संस्थागत गतिविधि गर्न सकेको छैन। त्यसमा पनि सरकारले दिने अनुदान नपाएकोले सो समस्या आएको उनले बताएका छन्। सरकारले सूचीकृत 59 आदिवासी जनजातिका केन्द्रीय संस्थालाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मार्फत वार्षिक 1,50,000 रुपियाँ सञ्चालन खर्च उपलब्ध गराउँथ्यो। त्यसैगरी सिपमूलक र व्यावसायिक दक्षता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रम सञ्चालन गर्न दिन्थ्यो। संघीयता लागू भएसँगै प्रतिष्ठान मार्फत दिइने बजेट स्थानीय तहबाट उपलब्ध गराउने गरी कटौती गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिक्षा विकास तथा समन्वय इकाइ पर्साका प्रमुख उपसचिव लालबाबु शाहलाई
हिजो घुस लिएको आरोपमा पक्राउ गरेको छ। अख्तियारद्वारा जारी विज्ञप्ति अनुसार शाहले भवन निर्माणका लागि निकास भएको रकम विद्यालय खातामा हस्तान्तरण गर्न सेवाग्राहीसँग 40,000 रुपियाँ घुस लिएका थिए। आयोगको कार्यालय हेटौँडाबाट गएको टोलीले शाहलाई वीरगञ्ज महानगरपालिका 14 स्थित सरकारी निवासबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको अख्तियारले जनाएको छ। कीर्तिपुर क्रिकेट मैदानमा बिहिबार बिहान खेलाडी होइन गायक गायिकाको भेट थियो। सबै नीलो टी सर्टमा सजिएका थिए। उनीहरूले लहरे उभिएर माटो जोगाउँ बोलको गीत गाए। यसमा 300 भन्दा बढी गायक गायिकाको स्वर एकसाथ गुन्जियो। उनीहरूले 2 वर्ष अघि नै रेडियो नेपालको स्टुडियोमा सो गीत रेकर्ड गराएका थिए। सर्वाधिक 365 जनाको स्वर रहेको यो विश्वमै पहिलो गीत बनेको छ। मुलुकको पुरानो कलेज त्रिचन्द्र क्याम्पस पुनर्निर्माण हुने भएको छ। त्यस निम्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण तथा गुरु योजना तयार गरी छलफल अघि बढाएको छ। बिहिबार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली नेतृत्वको टोलीले त्रिचन्द्र क्याम्पसका प्रमुख सहितको टोलीसित छलफल गरेको हो। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा त्रिचन्द्र क्याम्पसको एउटा गुरु योजना सहित पुनर्निर्माण गर्ने बारे छलफल भएको छ। रानी पोखरीसँगै रहेको त्रिचन्द्र क्याम्पसको ऐतिहासिक भवनको संरक्षण गरी उपयोगमा ल्याउने तथा क्याम्पसको पुनर्निर्माणलाई समन्वयात्मक ढङ्गले अघि बढाउने प्रस्ताव छ। छलफलमा क्याम्पस प्रमुख प्रदीप बहादुर न्यौपाने, क्याम्पसका भूगर्भ विभागका प्रमुख अनन्त प्रसाद गजुरेल, मेघराज ढकाल, रमेश थापा लगायत सहभागी थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। ब्याङ्कर्स सङ्घले अघिल्लो सहमति तोड्दै निक्षेपको ब्याज दर घटाउने भएका छन्। सङ्घको हिजोको बैठकले मुद्दती निक्षेपमा संस्थाहरूलाई 9% र सर्वसाधारणलाई 10% भन्दा धेरै ब्याज नदिने सहमति गरेको हो। असार पहिलो साताबाट संस्थाहरूलाई 10.5% र सर्वसाधारणलाई 11% ब्याज दिँदै आएका थिए। यसअघि ब्याज नबढाउन भद्र सहमति गरेका वाणिज्य ब्याङ्कहरूले अहिले निक्षेपको ब्याज दर घटाउने सहमतिमा पुगेका हुन्। नयाँ निर्णय आजदेखि नै लागू हुनेछ। चिनीको आयातको परिमाणात्मक बन्देज लगाउने सरकारी निर्णय उद्योगीहरूको अनुचित प्रभाव र आर्थिक चलखेलमा भएको संसदीय अध्ययन समितिले निष्कर्ष निकालेको छ। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले चिनी उद्योगीहरूको अनुचित प्रभावमा परि आयातमा पूर्ण बन्देज र बजारका 12 चिनी उद्योगको कार्टेलिङ हुने गरी करोडौं आर्थिक अनियमितता गरेको निष्कर्ष निकालेको हो। पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री तथा सांसद लेखराज भट्टको संयोजकत्वमा गठित उपसमितिले हिजो समितिका सभापति भरत कुमार शाहलाई सो प्रतिवेदन बुझाएको छ। चिनीको मूल्यमा भएको अनियमितता छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने सुझाव उपसमितिले पेश गरेको छ। विश्व ब्याङ्कले अर्थ र ऊर्जा क्षेत्र सुधारका लागि नेपाललाई करिब 23 अर्ब रुपियाँ सहायता दिने भएको छ। इन्डोनेसियाको बालीमा जारी विश्व ब्याङ्कको वार्षिक बैठकमा सम्झौतामा हस्ताक्षर भएको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री युवराज खतिवडाले अर्थ क्षेत्रको सुधार आर्थिक वृद्धिका लागि उत्प्रेरक हुने बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा गरिएको सुधारका कारण आगामी 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य रहेको बताउनुभयो। विश्व ब्याङ्क र सरकार बीच 2 क्षेत्र सुधारका लागि सहायता लिने गरी 2 सम्झौतामा हस्ताक्षर भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले साउदी अरबका पत्रकार तथा लेखक जमाल खशोगी इस्तानबुल स्थित कन्सुलेट कार्यालयबाट बाहिरिएको पुष्टि गर्न आग्रह गरेको छ। साउदी अरबका उनी टर्की स्थित आफ्नै मुलुकको कन्सुलेट कार्यालयबाट बेपत्ता भएका थिए। आफ्नो मुलुकमा रहेका पत्रकार जमाल सम्पर्कविहीन भएपछि टर्कीले कन्सुलेट कार्यालयभित्रैबाट उनी सम्पर्कविहीन भएको दाबीसहित बाहिरिएको प्रमाण प्रस्तुत गर्न भनेको हो। टर्कीको आलोचना सामना गरिरहेको साउदीलाई अमेरिकाले भने साथ दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी पत्रकार हराउनुले साउदीलाई हतियार बेच्न नरोक्ने बताउनु भएको छ। अमेरिकी सेनेट र राष्ट्रपति ट्रम्पको फरक अडान रहेको रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपालले आइसिसी विश्व 2020 एसिया छनौट बीमा आज सिङ्गापुरको सामना गर्दैछ। मलेसियामा भइरहेको प्रतियोगितामा अन्तिम खेल जित्ने टोलीले उपाधि जित्नेछ। नेपाल र सिङ्गापुरले पहिलो 5 खेल जित्दै अन्तिम खेलमा उभिएका हुन्। क्वालालम्पुरमा हुने खेल जित्न नेपाललाई खासै गाह्रो नपर्न सक्छ। नेपाल वनडे अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र हो भने सिङ्गापुर विश्व क्रिकेट लिगको डिभिजन 4 मा सङ्घर्ष गरिरहेको छ। 2010 मा नेपाल र सिङ्गापुर दुवै डिभिजन 5 का टोली थिए। नेपाल जस्तै सिङ्गापुरले पनि दोस्रो चरणको एसिया छनौटमा स्थान पक्का गरिसकेको छ। नेपालले सिङ्गापुरसँग यसअघि खेलेको दुवै 2020 खेल सजिलै जितेको थियो। 2009
2019को एससीसी 2020 मा नेपालले सिंगापुरलाई युएईमा 9 विकेटले पराजित गरेको थियो। सन् 2013 मा काठमाडौँमा यो प्रतियोगिता हुँदा नेपालले सिंगापुरमाथि 121 रनको विजय हात पारेको थियो। अहिले पनि 2020 मा रन अन्तरमा नेपालको दोस्रो ठूलो विजयमा पर्छ। नेपालले यसै प्रतियोगितामा कमजोर थाइल्यान्डलाई 140 रनले पराजित गरेको थियो। 2 महिना अघि मलेसियामै भएको 50 ओभरको एसिया कप छनौटमा नेपालले सिंगापुरलाई 4 विकेटले पराजित गरेको थियो। सिंगापुरसँग कुनै पनि स्तरमा नेपालले अहिलेसम्म कुनै खेल हारेको छैन। लगातार चौथो विजय हात पार्दै यसअघि नै एसिया छनौटमा पुगिसकेको नेपाल र सिंगापुर 7 राष्ट्र सहभागी प्रतियोगितामा राउन्ड रोबिनको अन्तिम खेल खेल्न लागेका हुन्। अर्को एक टोलीको छनौट टुङ्गो हुन बाँकी छ। प्रतियोगिताको शीर्ष 3 टोली दोस्रो चरणमा छानिने प्रावधान छ। खेल क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा दिउँसो 12:15 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पूर्वी र मध्य क्षेत्रमा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। उच्च पहाडी भेगको थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।